रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। राजनैतिक दल सम्बन्धी अध्यादेश आफ्नो भन्दा पनि अन्य पार्टीलाई लक्षित गरी ल्याइएको प्रधानमन्त्री ओलीको दाबी। अध्यादेश फिर्ता लिन विपक्षीसँगै पार्टीभित्रबाट समेत दबाव। संवैधानिक निकायहरूमा विपक्षी दलको नेता बिनै एकलौटी निर्णय गर्न सक्ने गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी। गणपूरक संख्या घटाई बहुमतको उपस्थितिमा नियुक्त गर्न सक्ने प्रावधान थप। प्रयोगशालाबाट पुष्टि भएका कोभिड-19 का बिरामी मध्ये 84% कुनै पनि लक्षण नदेखिएको चिकित्सकको भनाई। परीक्षणको दायरा बढ्न नसक्दा थप जोखिम। अमेरिकी कच्चा तेलको मूल्य इतिहासकै पहिलो पटक ऋणात्मक। र इङ्ग्लिस प्रिमियर लिगमा पहिलो रोजाइका खेलाडीको तलब रोक्ने वार्डफोर्डको निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र म पार्वता। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि राजनीतिक अस्थिरताका लागि बाटो खोल्ने गरी राष्ट्रपति विद्यादेवी भण्डारीबाट राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गराउनु भएको छ। आफ्नो दलका शीर्ष नेताद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालसँग मतभेद गहिरिएका बेला उहाँले पार्टी फुटाउन सजिलो हुने गरी कानून व्यवस्था मिलाउनु भएको हो। आफ्नै मन्त्री परिषदका केही सदस्यको विरोधका बावजुद प्रधानमन्त्री ओलीले संविधानले परिकल्पना गरेको स्थिर राजनीतिक व्यवस्थाको मर्ममा धक्का पुग्ने गरी सोमबार अध्यादेश जारी गर्नुभएको हो। अध्यादेश जारी भएसँगै मुलुकमा पुनः 2047 देखि 2072 सालसम्मको जस्तो दल विभाजन र त्यसको आधारमा सरकारी परिवर्तनको खेल्ने मैदान तयार भएको छ। अध्यादेश अनुसार अब संसदीय दल वा केन्द्रीय समिति मध्ये कुनै एकमा 40% मत पुर्याएर दल विभाजन गर्न सकिनेछ। विद्यमान राजनीतिक दल सम्बन्धी ऐनमा संसदीय दल र केन्द्रीय समिति दुवैमा 40% पुर्याउनु पर्ने प्रावधान थियो। नयाँ संविधान बनाउने बेलामा निकै लामो बहसपछि दलहरू विभाजन हुने र त्यसका आधारमा बारम्बार हुने सत्ता परिवर्तनको खेल रोक्नका लागि संसदीय व्यवस्थामा केही सुधार गर्ने प्रावधानहरू थपिएका थिए। त्यसै अनुसार राजनीतिक दल सम्बन्धी ऐनमा पार्टी विभाजनका निम्ति केही कठोर प्रावधानहरू राखिए। तर प्रधानमन्त्री ओलीले कोरोना भाइरसको संकट सामना गर्न एकैजुट हुनुपर्ने यो विपदको बेला उल्टै दलहरूभित्र विभाजनको बाटो खोल्ने गरी अध्यादेश ल्याउनु भएको हो। मन्त्री परिषदको हिजोको बैठकमा 3 जना मन्त्रीहरू प्रदीप गेवाली, घनश्याम भूषाल र वर्षमान पुनले अध्यादेशको आवश्यकता र औचित्यमाथि प्रश्न उठाउनु भएको छ। स्रोतका अनुसार मन्त्रीहरूले अहिले हाम्रो सजिलोका लागि ल्याइयो होला, तर पछि यसैले हाम्रो टाउको हान्छ भन्दै अध्यादेश विरोध गरेका थिए। अध्यादेशले अस्थिरतालाई मलजल गर्ने आशयको उनीहरूले अभिव्यक्तिलाई प्रधानमन्त्री ओलीले गम्भीरतापूर्वक लिएनन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धी अध्यादेश आफ्नो भन्दा पनि अरू पार्टीलाई लक्षित गरेर ल्याएको स्पष्टीकरण नेकपा सचिवालय बैठकमा दिनुभएको छ। अध्यादेश जारी गर्ने निर्णय मन्त्री परिषदले गरेपछि आकस्मिक रूपमा डाकिएको पार्टी सचिवालय बैठकमा ओलीले पार्टी त्यागेर आउँ भन्नेहरूलाई परेको बाधा खुलाउन आवश्यक परेको बताउनु भएको थियो। स्रोतका अनुसार ओली अध्यादेश नल्याएको भए धेरै कुरा बिग्रिन्थ्यो भन्ने शैलीमा प्रस्तुत भएका थिए। यसैबीच प्रधानमन्त्रीको स्पष्टीकरणपछि बोलेका अर्का अध्यक्ष पुष्पकमल दाहालले सुरुमै अध्यादेश फिर्ता लिन माग गर्नुभएको थियो। उहाँले पार्टीमा कुनै छलफलै नगरी अध्यादेश ल्याउनु उपयुक्त नभएको बताउनु भएको थियो। दाहालको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, पार्टी एकातिर सरकार अर्कातिर जस्तो भयो, यो त मिल्दै मिलेन। यति गम्भीर विषयमा निर्णय गर्नु अघि पार्टीभित्र कम्तीमा एकपटक त छलफल हुनु पर्थ्यो। दाहाल बैठकमा आक्रोशित रूपमा प्रस्तुत हुनुभएको थियो। पार्टी र सरकार दुईतिर जस्तो देखियो भन्ने दाहालको कुरामा वरिष्ठ नेताहरू झलनाथ खनाल र माधव नेपाल पनि सहमत भएका थिए। खनालले पार्टीको सल्लाह सुझाव र निर्देशनमा सरकार चल्नुपर्नेमा एकलौटी गरेको बताउनु भएको थियो। नेपालले भने सरकारले निर्णय नै गरिसकेको कुरामा अब छलफल गरेर फाइदा नहुने भन्दै अब आपसी सहमतिमा अघि बढ्नुपर्ने कुरालाई सबैले ध्यान दिनुपर्ने धारणा राख्नु भएको थियो। प्रवक्ता नारायण काजी श्रेष्ठले पनि यसरी छलफलै नगरी अध्यादेश ल्याइनु लोकतान्त्रिक चरित्र नभएको प्रतिक्रिया दिनुभएको थियो। पार्टी उपाध्यक्ष वामदेव गौतमले पनि अध्यादेश ल्याउन आवश्यक भए पनि यो उचित बेला नभएको धारणा राख्नु भएको थियो। संकटको घडीमा राजनैतिक अस्थिरता बढाउने गरी सरकारले 2 विवादास्पद अध्यादेश ल्याएको भन्दै प्रमुख प्रतिपक्षी दल कांग्रेस र विपक्षी दल समाजवादी र राजपाले फिर्ता गर्न माग गरेका छन्। प्रमुख प्रतिपक्षी कांग्रेसले सबै खेलभन्दा माथि उठेर कोभिड-19 बाट जनताको जीवन रक्षामा सम्पूर्ण रूपले केन्द्रित हुन सरकारसँग अपील गरेको छ। संकटको घडीमा अस्थिरता बढाउन प्रधानमन्त्री केपी शर्मा ओली स्वयं लागि परेको कांग्रेस नेताहरूको आरोप छ। सभापति शेरबहादुर देउवाले
भन्नुभएको छ। यो घडीमा सत्ताको उन्माद या खेल प्रस्तुत गर्नु भनेको नेपाली इतिहासकै सबैभन्दा दुःखद घटना हो र यो बेमौसमको बाँसुरी हो। हतारमा अध्यादेश जारी गरेकामा राष्ट्रपति विद्यादेवी भण्डारीप्रति पनि कांग्रेसले असन्तुष्टि व्यक्त गरेको छ। राजनैतिक दल सम्बन्धी ऐनको व्यवस्थालाई संशोधन गर्दै सरकारले पार्टीको केन्द्रीय कार्यसमिति वा संसदीय दलमा 40% पुगेमा पार्टी विभाजन गर्न सकिने र संवैधानिक परिषदको गणपूरक संख्या घटाउने व्यवस्था सहितको 2 अध्यादेश ल्याउने सरकारको निर्णय सोमबारबाटै कार्यान्वयनमा आइसकेको छ। सामान्यतः संसद नभएको अवस्थामा अध्यादेश ल्याउने बाटो सरकारलाई खुला भए पनि सबै राजनैतिक दलको सरकार जोडिएको ऐनमाथिको संशोधन एकपक्षीय रूपमा भएको भन्दै नेताहरूले आपत्ति जनाएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेलले महत्वाकांक्षी नेताहरूको सत्ता लिप्साका लागि पार्टी संसद र देशलाई दुर्घटनामा पुर्याउने यसअघिका श्रृङ्खलाकै रूपमा आफूले यो घटना लिएको बताउनु भएको छ। विपक्षी दलको नेता बिना संवैधानिक निकायमा एकलौटी नियुक्ति गर्न संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले परिषदको गणपूरक संख्या घटाई संवैधानिक परिषद सम्बन्धी अध्यादेश हिजो जारी गर्नुभएको हो। सहजै संवैधानिक नियुक्तिका निर्णय गर्न सकिने गरी संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐन संशोधन गर्ने अध्यादेश ल्याउने निर्णय मन्त्री परिषदले सोमबारै गरेर सिफारिस गरेको थियो। सिङ्गो मुलुक कोभिड-19 संक्रमण रोकथाममा केन्द्रित भएका बेला कुनै आधार र औचित्य पुष्टि नहुने गरी मन्त्री परिषदले अध्यादेश जारी गर्ने निर्णय गरेको हो। अध्यादेशमा गणपूरक संख्या घटाई संवैधानिक परिषदका अध्यक्ष प्रधानमन्त्री सहित 6 सदस्य मध्ये बहुमतको उपस्थितिमा बैठक बसेर नियुक्ति लगायतका निर्णय लिन सक्ने प्रावधान राखिएको छ। ऐनमा अध्यक्ष र 4 सदस्य भएपछि मात्र गणपूरक पुग्ने र बैठक बसेर नियुक्तिको सिफारिस गर्ने लगायतका निर्णय गर्ने प्रावधान थियो। यही प्रावधानले उपसभामुख नरहेका बेला विपक्षी दलको नेता समेत अनुपस्थित हुँदा परिषदको बैठक नै बस्न नसक्ने भएकाले ऐन संशोधन गर्न अध्यादेश जारी गर्नु परेको जिकिर एक मन्त्रीले गरेका छन्। मुलुकमा हालसम्म प्रयोगशालाबाट पुष्टि भएका कोभिड-19 का बिरामीमध्ये 84% कुनै पनि लक्षण थिएन। कुल संक्रमित 31 मध्ये 26 जनाले आफूलाई कुनै पनि प्रकारको अस्वस्थता र बिरामी अनुभव नभएको चिकित्सकीय जाँचमा बताएका हुन्। लक्षणविहीन संक्रमितलाई चिकित्सा भाषामा एसिम्प्टोम्याटिक भनिन्छ। सबैभन्दा बढी संक्रमित 13 जना विराटनगरको कोशी अस्पतालमा छन्। अस्पतालकी मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर संगीता मिश्रका अनुसार त्यहाँ सबै संक्रमित स्वस्थ छन्। उनीहरूमा कोभिड-19 को कुनै लक्षण देखिएको छैन। डाक्टर मिश्रले कान्तिपुरसँग भन्नुभयो उहाँहरूले कुनै प्रकारको शारीरिक अस्वस्थता पनि अनुभव गर्नुभएको छैन। कोशी अस्पतालमा 20 देखि 30 वर्ष उमेर समूहका 10 जना छन्। अरू 34 वर्ष, 40 वर्ष र 65 वर्षका छन्। कोशी पछि सबैभन्दा बढी बिरामी सुदूरपश्चिमको सेती अञ्चल अस्पतालमा 4 जना उपचाररत छन् भने 1 जना निको भएर गइसकेका छन्। भर्ना भएका 5 जना मध्ये 4 जनामा कोभिड-19 को लक्षण नदेखिएको अस्पतालका डाक्टर शेरबहादुर कमरले जानकारी दिनुभयो। सेतीमा कोभिड-19 का पहिलो बिरामीमा 1-2 दिन सामान्य ज्वरो, सुक्खा खोकी र अलिअलि घाँटी दुखेको थियो। 2 दिन पातलो दिशा भएको थियो। त्यो मधुरो लक्षण हो, डाक्टर कमरले भन्नुभयो। नारायणी उपक्षेत्रीय अस्पतालमा हाल भर्ना रहेका 4 जना कोभिड-19 संक्रमितमा समेत कुनै प्रकारको लक्षण देखिएको छैन। नारायणी अस्पताल वीरगञ्जका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले भन्नुभयो 4 जनाले बिरामी भएको अनुभव गरिरहनु भएको छैन। उहाँहरूमा कोभिड-19 को कुनै पनि लक्षण देखिएको छैन। उहाँले कुनै शारीरिक समस्या लक्षण नहुँदा हाल संक्रमितहरू अस्पतालको निगरानीमा बसे जस्तो मात्र भएको बताउनुभयो। धौलागिरी अस्पताल बागलुङमा कोभिड-19 संक्रमण पुष्टि भएर भर्ना भएका 2 जनामध्ये 1 जनामा कुनै लक्षण देखिएन भने 1 जनामा सामान्य मधुरो लक्षण देखिएको थियो। धौलागिरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र विक पोखरेलका अनुसार हालै अस्पतालबाट डिस्चार्ज भएकी 65 वर्षीय महिलामा कोभिड-19 संक्रमणको कुनै लक्षण थिएन। उनलाई पहिलेदेखि नै दम र उच्च रक्तचाप थियो। सर्वर रोग सम्बन्धी मुलुकको एकमात्र केन्द्रीय स्तरको शुक्रराज ट्रपिकल तथा सर्वर रोग अस्पताल टेकु काठमाडौँमा हालसम्म 3 जना कोभिड-19 का संक्रमित भर्ना भएकामा 2 जना निको भएर घर गइसकेका छन्। टेकुमा रहेका 3 जनामा कोभिड-19 को कुनै जटिलता नदेखिए पनि हल्का लक्षण देखिएको थियो।
नेपाली सेनाले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि आवश्यक स्वास्थ्य सामग्री र औषधि ल्याउने प्रक्रिया पूरा गरेको छ। सेनाले आन्तरिक रूपमा खरिद प्रक्रिया पूरा गरे पनि चीनबाट स्वास्थ्य सामग्री र औषधि काठमाडौँ आइपुग्न भने अझै 2 साता लाग्ने भएको छ। मन्त्री परिषद बैठकले चैत 16 मा सेनालाई सरकार G2G प्रक्रिया मार्फत स्वास्थ्य सामग्री र औषधि खरिद गरेर ल्याउने जिम्मा दिने निर्णय गरेको थियो। सोही अनुसार सेनाले करिब 3 साता लगाएर खरिदको सम्पूर्ण आन्तरिक तयारी पूरा गरिसकेको छ। आर्थिक नियममा रहेर खरिद प्रक्रियालाई पूरा गर्ने सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले बताउनुभयो। सेनाले औषधि खरिदका लागि विदेशी कम्पनीसँग ती मुलुकमा रहेका नेपालका सैनिक सहचारी मार्फत हस्ताक्षर गरिसकेको छ। सेनालाई सरकारबाट आइतबारे औषधि तथा स्वास्थ्य सामग्रीका लागि आवश्यक रकम पनि प्राप्त भइसकेको छ। सेनाले स्वास्थ्य सामग्री र औषधि गरेर पहिलो चरणमा 120 थरी सामग्री ल्याउन लागेको हो। भारतबाट 53 थरी औषधि, चीनबाट स्वास्थ्य सामग्री र औषधि गरी 67 थरी ल्याउन लागि हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। मुलुकमा कोरोना संक्रमित दोस्रो व्यक्तिको पहिचान भएकै दिन सरकारले आह्वान गरेको बन्दाबन्दीको चौथो साता पूरा भएको छ। मानिसबाट मानिसमा सर्ने भएकाले जो जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा बसेमा संक्रमण फैलन नसक्ने भन्दै लकडाउन गरिएको हो। विदेशबाट आएका व्यक्तिबाट स्थानीयमा संक्रमण फैलेसँगै खतराको घण्टीको संकेत मानिएको कोभिड-19 रोकथामका लागि सरकारले तीव्रता त दिएको छ, तर चैतको दोस्रो साताबाट सुरु परीक्षण वैशाख दोस्रो सातासम्म पुग्दा आशातीत वृद्धि गर्न सरकार चुकेको देखिएको छ। गत मार्च महिनामा हवाई यात्राबाट स्वदेश फर्कनेको संख्या करिब 65,000 रहेको अध्यागमन विभागको तथ्याङ्क छ। त्यस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थल मार्गबाट नेपाल प्रवेश गर्ने नागरिकको संख्या 75,000 जना बताएको छ। यस अर्थमा 1,40,000 जना नागरिक चैत महिनामा नेपाल प्रवेश गरेको मान्न सकिन्छ। विदेशबाट आएका सबै नेपालीलाई कोरोना परीक्षण गर्ने मन्त्री परिषदले निर्णय गरिसकेको छ। सो निर्णयको अनुपातमा 77 वटै जिल्लामा परीक्षणलाई तीव्रता दिइए पनि संख्यात्मक गति निकै सुस्त छ। गत सोमबार 10,982 जनामा संक्रमण परीक्षण गरिएकामा मंगलबार करिब 2,000ले बढेर 12,906 पुग्यो। बुधबार करिब 3,000ले बढेर 15,800 पुग्यो। बिहीबार करिब 4,000ले बढेर 19,432 पुग्यो। शुक्रबार करिब 5,000ले बढेर 24,253 पुग्यो। यसरी नै आइतबार 5,000 दरकै वृद्धिमा 29,567 पुग्यो र सोमबारसम्म आइपुग्दा 4,000ले बढेर 33,562 पुग्यो। यसरी 4,500 लाई औसत दैनिक परीक्षण संख्या मान्दा 1,06,438 लाई संक्रमण परीक्षण गर्न अझै 23 दिन समय लाग्छ। सोही कुरामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालय समेत घुमाउरो शैलीमा सहमत छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटा क्षमताले भ्याएसम्म त्यो पिरियडमा सकेसम्म धेरैलाई गर्ने प्लान चाहिँ गरिरहेछौँ। लकडाउनको स्थिति त अन्य कुराले पनि निक्रोल गर्छ। परीक्षण गर्दाखेरि देखिएका पोजिटिभहरू र कुनै एउटा पर्टिकुलर ठाउँमा देखिएका पोजिटिभ संक्रमितहरू आरडीटी धेरै मात्रामा पोजिटिभ भएका व्यक्तिहरू वा चाहिँ पीसीआरबाट पोजिटिभ भएका व्यक्तिहरूको क्लस्टरिङ एरिया त्यस्तोले पनि फरक चाहिँ पार्छ। तर किट मार्फत परीक्षण गरिने स्पिड र लकडाउनको स्पिडमा चाहिँ तालमेल मिलाउन जरुरी छ। त्यो हामीले प्लानमा गरिरहेछौँ। मुलुकभर थालिएको कोरोना संक्रमण परीक्षण किटको अभावमा तीव्र हुन नसकेको तथ्याङ्कले देखाएको छ। भएको 75,000 किट मुलुकभर वितरण गरिएकामा करिब आधा मात्र बाँकी छ। विदेशबाट आएका नागरिकलाई मात्र परीक्षण गर्नका लागि अझै थप 65,000 किटको आवश्यक पर्छ। कुनै एक व्यापारिक समूहलाई किट आयातमा दिइएको सहुलियतको परिणाम गुणस्तरहीन सामग्री आयात र त्यसमा पनि व्यापारिक अनियमितता भएको आरोपका बीच सो अनुमति खारेज गरी हाल G2G मार्फत नेपाली सेनाले अन्य किट लगायतका स्वास्थ्य सामग्री ल्याउने जिम्मा पाएको छ। आगामी बुधबारसम्म सो प्रक्रियाको पहिलो सामग्री नेपाल आइपुग्ने र सोही अवधिसम्म परीक्षणको दायरा फराकिलो पार्न नसकिने मन्त्रालयका सहसचिव एवं विशेषज्ञ चिकित्सक डाक्टर रोशन पोखरेल बताउँछन्। कम्युनिटी लेभलमा पनि नयाँ केस नभेटिएको खण्डमा चाहिँ हामी चिन्तित चाहिँ अहिले पनि बाहिरबाट आएका मान्छेहरूबाट छौँ, स्पेशली भारतबाट आएको र उहाँहरूको पनि दिनको हिसाबले अब आज 8 गते भइसक्यो, करिब 1 महिना नाग्न आँटिसक्यो। अब यसपछि कम हुँदै जानुपर्ने हो। एज अ होल वर्ल्डको अवस्था हेर्दाखेरि त्यसपछि संक्रमणको अवस्था अथवा भनौँ ऱ्यापिड डायग्नोस्टिक किटमा पनि IgG पोजिटिभ मात्रै आउने अवस्था हुने हुँदाखेरि त्यो अवस्थामा चाहिँ संक्रमण एक्युट लेभलमा छैन भनेर बुझ्न चाहिँ सकिन्छ। त्यति भन्दैमा छोडिहाल्न चाहिँ मिल्ने अवस्था होइन। अलिकति टेस्ट किटको कमी र टेस्ट किट भोलि न पर्सि मात्रै आइपुग्ने हुनाले हामी त्यस्तो अवस्थामा चाहिँ बरु PCR किट चाहिँ हामीसँग छँदैछ। भयो भने PCR कै मोडलबाट भए पनि अगाडि बढ्छौँ।
संक्रमणको सम्भावित महामारी रोक्न लकडाउनको सरकारी निर्देशन सराहनीय छ। कछुवाको गतिमा परीक्षण, आवश्यक सामग्री आयात तथा व्यवस्थापनमा तदारुकताको कमी, अझै जोखिम रहेको भन्दै बन्दाबन्दीको समय लम्ब्याउने देखिएको सरकारको प्रष्ट नीतिले समाधानको विपरीत समस्या बल्झिँदैछ। कामबाट बाध्यतावश फर्केर घरतर्फ लाग्दा बाटोमा अलपत्र परेका यात्रु, तिनीहरूलाई केही स्थानीय तहको पहलमा भएका राहत वितरण कहिलेसम्म? त्यसो त सबै स्थानीय तह राहत वितरणमा सक्रिय भने छैनन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता वसन्त अधिकारी केही स्थानीय तहहरूले नमोबुद्ध नगरपालिकाले भकुण्डे बेसीमा खानेकुरा जुत्ता समेत उपलब्ध गराएको, गोजुरू गाउँपालिकाले खानेकुरा र जुत्ता उपलब्ध गराएको, उता बुटौलमा सुनौल नगरपालिकाले खानपिनको व्यवस्था गरिदिएको, सैना महिनामा क्वारेन्टाइनमै राखिदिएर अवधि पुगेपछि फेरि त्यहाँबाट विभिन्न भेहिकलहरू मालवाहक ट्रकहरूमा गन्तव्यसम्म पुर्याइदिएको। कतिजनाको संख्यामा यो छ? कतिवटा स्थानीय तह कतिवटा संख्यामा? त्यो संख्या चाहिँ हामीले ठ्याक्कै गरेका छैनौँ। हामीले पटक पटक भन्दै आएका छौं, लकडाउनको अवधि जति लम्बाइए पनि सोही अनुरूपको परीक्षण नगरिए यो गतिविधिको उपलब्धि के? कृषि उत्पादन खेतमै कुहिन बाध्य छन्। मुलुकको अर्थतन्त्र आयातमुखी छ। 11% युवा पुस्ता बेरोजगार छन्। रोजगार पाएकाहरू विदेशी भूमिमा छन्। इतिहासकै सर्वशक्तिमान सरकार यसरी कुनै एउटा संक्रमणको जोखिम न्यूनीकरणमा सुस्त गतिमा चल्दा समृद्धिको सपनामा गाँसिएको अर्थतन्त्रले सही बाटो समात्नेमा आशावादी कदापि हुन सकिँदैन। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। कोभिड-19 महामारीले ठूला शहर लकडाउन भएपछि संसारभरै वायुको गुणस्तरमा उल्लेख्य सुधार आएको पाइएको छ। कोभिड-19 का कारण संसारका आधा मानिस घरभित्र बस्न बाध्य छन्। सवारी साधन, कल कारखाना, भट्टी लगायतका सबै बन्द छन्। वायुको गुणस्तरमा सुधार त्यसैको प्रतिफल हो। लकडाउनले वातावरणमा आएको परिवर्तनबारे विस्तृत वैज्ञानिक अध्ययन गर्न बाँकी नै छ। नेपाल स्थित ग्लोबल इन्स्टिच्युट फर इन्डस्ट्रिनरी स्टडिजका 3 जना तथा जर्मनी र अस्ट्रेलियाका 3 जना अनुसन्धानकर्ताले गरेको अनुसन्धानले पनि लकडाउनपछि सधैँ व्यस्त रहने शहरमा वायु प्रदूषणको मात्रा उल्लेख्य घटेको देखाएको छ। स्थानीय तहहरूले कोभिड-19 रोकथाम र नियन्त्रणका लागि संघले जिम्मेवारी थप्दै गए पनि त्यस अनुसारको बजेट नपाएको गुनासो गरेका छन्। महामारी नियन्त्रण र राहत वितरणका लागि संघ सरकारले बजेट पठाउनु पर्ने पालिका प्रमुखले माग गरेका छन्। जनचेतना, स्वास्थ्य सामग्रीको व्यवस्थापन, बस्तीलाई सेनिटाइज गर्ने, राहत वितरण, क्वारेन्टाइन निर्माण लगायत काममा पालिकाले आफ्नो स्रोतको बजेट खर्च गरिरहेका छन्। प्रदेश सरकारले भने पालिकाहरूलाई प्रदेश पछि फरक फरक ढंगले केही अनुदान पठाए पनि संघले कोभिड नियन्त्रण वा राहतका लागि बजेट पठाएको छैन। त्यसमाथि राहत खोज्नेको संख्या ठूलो भएको र लकडाउनको समयावधि थपिँदै गएसँगै दोहोर्याएर राहतको माग बढेपछि स्थानीय तह थप दबावमा छन्। नेपाल दूरसञ्चार प्राधिकरणले लकडाउन अवधिका लागि उपभोक्ताले महसुल भुक्तानी गर्न नसके इन्टरनेट सेवा अवरुद्ध नगर्न दिएको निर्देशन पालना गर्न नसकिने सेवा प्रदायकले बताएका छन्। लकडाउन अवधिभर महसुल नतिरे पनि इन्टरनेट सेवा अवरुद्ध नगर्न भन्दै प्राधिकरणले शुक्रबार सूचना जारी गरेको थियो। प्राधिकरणको सूचनाको जवाफ लेख्दै इन्टरनेट सेवा प्रदायकको संस्था आइस्पान नेपालले वृद्धा र अशक्त ग्राहकको हकमा मात्रै यस्तो व्यवस्था गर्न सकिने जनाएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले सरकारलाई कोभिड-19 विरुद्ध एक भएर लड्न सर्वपक्षीय उच्चस्तरीय समिति गठन गर्न सुझाव दिएको छ। समितिले विषम परिस्थितिमा रणनीतिक योजना निर्माण, कार्यान्वयन र व्यवस्थापनका लागि राजनैतिक दल, जनस्वास्थ्यविज्ञ र सरकारवालाको सहभागितामा उच्चस्तरीय समिति बनाउन सुझाव दिएको हो। गृह मन्त्रालयले 7वटै प्रदेश प्रमुखमा हालै बढुवा भएका डीआईजीहरूलाई पदस्थापन गरेको छ। गृहमन्त्री रामबहादुर थापाले सोमबार साँझ मन्त्री स्तरीय निर्णयबाट प्रदेश प्रहरी प्रमुखमा उनीहरूलाई पदस्थापन गरेका हुन्। प्रदेश 1 मा ईश्वरबाबु कार्की, 2 मा धीरज प्रताप सिंह, बागमतीमा वसन्त कुमार लामा, गण्डकीमा घनश्याम अर्याल, प्रदेश 5 मा रविन्द्र बहादुर धानुक, कर्णाली प्रदेशमा वसन्त कुमार पन्त र सुदूरपश्चिम प्रदेशमा उत्तम राज सुवेदी प्रहरी प्रमुख भएका छन्।
विपन्न र मजदुरीबाट गुजारा गर्ने परिवारलाई राहत वितरणका क्रममा सप्तरीका विभिन्न स्थानमा विवाद भएको छ। कतै झडप भएर जनप्रतिनिधि नै घाइते भएका छन् भने कतै विवादले राहत वितरण स्थगित गरिएको छ। केही स्थानमा वडा स्तरीय संयन्त्र निर्माण पनि हुन सकेको छैन। केही ठाउँ भने विवादकै बीच राहत वितरण कार्य जारी छ। राहत वितरणकै क्रममा आइतबार कञ्चनरूप नगरपालिकामा भएको विवादका क्रममा एक समूहको आक्रमणबाट जनप्रतिनिधि घाइते भएका छन्। इलाका प्रहरी कार्यालय कञ्चनरूपका डीएसपी महेन्द्र कुमार मिश्रका अनुसार हिजो वडा नम्बर 8मा राहत वितरणमा विवाद उत्पन्न हुँदा एक समूहका आक्रमणबाट वडा सदस्य सञ्जय पासवान घाइते भएका थिए। यसैबीच बारामा लकडाउनले बिचली परेका आधा दर्जन वडाका सयौं परिवारलाई राहतमा खाद्यान्न बाँड्दा गुणस्तरहीन दाल दिएको उजुरीपछि पक्राउ पर्नेहरू 8 जना पुगेका छन्। हिजो कलैया उपमहानगरपालिकाका थप 3 जना वडाध्यक्ष पक्राउ परेका हुन्। पक्राउ पर्नेमा कलैया 11 का वडाध्यक्ष सर्वनारायण चौधरी, 13 का राजन प्रसाद कुर्मी र 26 का महेश शाह छन्। भारतसँग सीमा जोडिएको बाँकेको जमुना स्थित 10 गजामा निर्माण गरिएको अस्थायी क्वारेन्टाइनमा बसेका 181 जनालाई घर पठाउने भन्दै बसमा राखेर ओह्रालिएको छ। बिहीबार र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी गरिएका सबैको रिपोर्ट नेगेटिभ आएपछि उनीहरूलाई घर पठाउने भन्दै बसमा 5 घण्टा राखेर पुनः ओह्रालिएको हो। उनीहरू 14 दिनसम्म क्वारेन्टाइनमा बसिसकेका छन्। यसअघि बाँकी प्रशासनले क्वारेन्टाइन अवधि पूरा गरेकालाई घर पठाउने प्रतिबद्धता जनाएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसले नेपाल आउने रेमिट्यान्स प्रभावित हुने प्रक्षेपण भइरहँदा गत फागुनमा भने रेमिट्यान्समा सुधार भएको छ। 2075 फागुनको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 1.8% बढेर करिब 6 खर्ब रुपैयाँ रेमिट्यान्स नेपाल भित्रिएको राष्ट्र बैंकको मासिक प्रतिवेदनले देखाएको छ। गत वर्षमा फागुनमा रेमिट्यान्स आप्रवाह 23.5% बढेको थियो। फागुनमा चीन लगायत केही मुलुकमा कोरोना संक्रमण देखियो भने सबैतिर फैलिसकेको थिएन। यसकारण रेमिट्यान्स बढेको जानकारहरू बताउँछन्। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी कच्चा तेलको मूल्य इतिहासमै पहिलो पटक ऋणात्मक भएको छ। कोरोना भाइरसको महामारीको कारण घट्दो माग र भण्डारणमा कमी आउँदा कच्चा तेलको मूल्य ऋणात्मक भएको हो। आगामी मेपछि भण्डारण सकिन सक्ने भएकाले तेल उत्पादकहरूले खरिदकर्तालाई भुक्तान दिएर आफ्नो वस्तु खरिद गरिदिन आह्वान गरेको बीबीसीले जनाएको छ। अब खेल प्रसंग। वाटफोर्ड इंग्लिश प्रिमियर लीगमा पहिलो रोजाइका खेलाडीको तलब रोक्ने तेस्रो क्लब भएको छ। यसअघि साउथह्याम्पटन र वेस्ट ह्यामले पनि आफ्ना पहिलो रोजाइमा पर्ने टिमका खेलाडीको तलब नदिने घोषणा गरेका थिए। कोभिड-19 को महामारीका कारण उत्पन्न विषम परिस्थितिमा क्लबहरूले यो निर्णय गरेको हो। यस्तै आर्सेनल र चेल्सीले पनि आफ्ना खेलाडीको तलबबाट निश्चित रकम कटा गर्ने निर्णय गरेको थियो। मौसम सम्बन्धी जानकारी। अहिले काठमाडौँ उपत्यका लगायत मुलुकका अधिकांश स्थानमा वर्षा भइरहेको छ। प्री मनसुन सक्रिय भएकाले देशको अधिकांश स्थानमा चट्याङ हावाहुरी सहित वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 33 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 32 मिनटमा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे हामी डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।